हाम्रो मन्त्रालयले गरेका कामहरू जस्तो चालु आवको आवको लागि विनियोजित रकम 9 अर्ब 24 करोड रकममध्ये अर्धवार्षिक अवधिसम्म कुल 4 अर्ब 8 करोड 44% खर्च भएको छ। कुल खर्च रकममध्ये चालुतर्फ 44% र पुँजीगत तर्फ 14% रकम खर्च भएको छ। चालु अवधि 2077-78 मन्त्रालय अन्तर्गत जम्मा 62 माइल स्टोनहरू रहेका छन्, जसमध्ये चालु अवको अर्धवार्षिक अवधिभित्र सुरु हुनुपर्ने माइल स्टोनको संख्या 36 रहेको र मार्च महिनासम्म सम्पन्न हुनुपर्ने माइल स्टोनको संख्या 17 रहेको छ। अर्धवार्षिक अवधिसम्म 16 माइल स्टोन सम्पन्न भएका छन् भने 30 माइल स्टोनमा काम भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2077-11/2 गतेसम्म जम्मा 7,43,164 सूचीकृत बेरोजगारको विवरण इमिसमा प्रविष्ट भएको, जसमध्ये 15,670 व्यक्तिहरू कामको लागि परिश्रमिक तर्फ रोजगारीमा खटिएका छन्। श्रमिक सूचना बैङ्कको प्रारम्भिक अवधारणा पत्र स्वीकृत भएको, व्यवस्थापकीय र प्राविधिक कार्य अगाडि बढाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2,00,000 श्रमिकको सामूहिक दुर्घटना बिमा गरिएको छ। योगदानमा ढाई सामाजिक सुरक्षामा आबद्ध प्रतिष्ठान संख्या 13,208, श्रमिक संख्या 1,89,234, लाभग्राहीको संख्या 88,356 र कोषमा सङ्कृत रकम 4,18 करोड रहेको छ। औचारिक क्षेत्रमा रहेका किसान, श्रमिक तथा रोजगारीमा रहेका व्यक्तिहरूले समाज सुरक्षाको दायरामा आबद्ध गर्ने सम्बन्धमा अध्ययन भई प्रतिवेदन तयार भएको छ। अस्थायी तथा कार्यकारी कर्मचारी समाज सुरक्षाको दायरामा ल्याउने प्रयोजनार्थ सार्वजनिक निकायमा रहेका अस्थायी र करारका कर्मचारीको विवरण माग सम्बन्धी कार्यविधि निर्माण गर्न यस मन्त्रालयका शासकीय समिति गठन गरिएको र उक्त समितिले आफ्नो कार्यदेश बरौजी काम गरिरहेको छ। हालसम्म 9 देशहरूसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको, 5 देशहरूसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको छ। मिति 2077/14/30/2020 इजरायलमा नेपाली कामदारलाई केयर गिभरको लागि लैजाने समय 2 देशबीच भएको सम्झौता पत्रको अभिन्न अङ्गको रूपमा रहेको इम्प्लिमेन्टेसन प्रोटोकलमा मिति 2077/10/8 हस्ताक्षर भएको, 1,366 श्रम अडिट प्रतिवेदन प्राप्त भएको, श्रम कानुनको परिपालना नभएको समय जम्मा 957 प्रतिष्ठानको निरीक्षण भएको, बाल श्रम निरीक्षणको संख्या 937 रहेको 504 गैर नेपाली नागरिकले नयाँ श्रम स्वीकृति लिएका र 793 गैर नेपाली नागरिकको श्रम स्वीकृति नवीकरण गरिएको छ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति तथा निजको परिवारका सदस्यहरू गरी जम्मा 16,987 मनोसामाजिक परामर्श प्रदान गरेको, साथै 13,264 वित्तीय सशक्त कार्यक्रम सञ्चालन गरिएको छ। हालसम्म 484 मानिसहरूले सिपमूलक तालिम सञ्चालन गरिएको छ। कोभिडको समय भएका कामहरू, कोभिड-19 कारणले विदेशमा रोजगारी गुमाए अल्पत्र परि आफ्नै खर्च नेपाल फर्कन नसक्ने कामदारले वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरी उद्धार गर्न, कोभिड-19 विश्वव्यापी सङ्क्रमण कारण वैदेशिक रोजगारी क्रम अल्पत्र परेका नेपालीको उद्धार गरी स्वदेश फिर्ता गर्ने सम्बन्धी निर्देशिका 2077 तर्जुमा भई सो बर्म उद्धार गर्न मलेसिया कटार साउदी अरब युएई बहरइन लगायतका मुलुकहरूमा 1,45,00,000 रकम पेसकी पठाइएको छ। उक्त रकमबाट 187 कामदारको उद्धार गरिएको छ भने थप 3 महिलासहित 39 उद्धारका लागि सचिवालयबाट विभिन्न मुलुकका नेपाली दूतावासहरूमा पत्राचार गरी अनुरोध गरिएको छ। कोभिड-19 कारणले अति प्रभावित हुने समय सूचक कोषमा आबद्ध भएका प्रतिष्ठानमा कार्यरत श्रमिकको 2076 चैत महिनामा जम्मा गर्नुपर्ने आधारभूत परिश्रमिकको 11% श्रमिकको तर्फबाट थप 20% रोजगारदाताहरू गोटाकरण गरी जम्मा 31% बमोजिम हुन आउने योगदान रकम रु 18,66,000 र वैशाख जेठ र असारको निम्ति रु 85,23,40,000 नेपाल सरकार समय सुरक्षा कोषमा भुक्तानी गर्न निकास गरिएको छ।
वैदेशिक रोजगारीको सिलसिलामा कोभिड 19 लगायतका कारण समस्या परिफर्किएका नेपाली कामदारहरूलाई सामाजिक एवं आर्थिक पुनः एकीकरण गर्ने उद्देश्यले सचिवालयबाट तयार गरिएको पुनः एकीकरण कार्यविधि सञ्चालन तथा व्यवस्थापन 2077 मन्त्रालय र स्वीकृतिको चरणमा रहेको संशोधन तथा नयाँ जारी भएको ऐन नियम कार्यविधि मापदण्ड तथा निर्देशिकाहरू प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका पहिलो सन् 2075 जारी भएको कामका लागि परिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थामा कार्यविधि 2077 संशोधन भएको रोजगारीको हक सम्बन्धी दोस्रो संशोधन नियमावली 2075 जारी भएको सामाजिक सुरक्षा कोषको स्वास्थ्य सुरक्षा योजनाको लागि स्वास्थ्य स्वास्थ्य छनौट तथा योजनाको रकम भुक्तानी समय दोस्रो संशोधन कार्यविधि 2076 जारी भएको ट्रेड युनियन परिषद नियमावली 2077 जारी भएको बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 पहिलो संशोधनको लागि मन्त्री परिषदमा पेस भएको सङ्घ प्रदेश स्थानीय तहको लागत साझेदारीका आधारित व्यवसायिक शिप विकास तालिम सञ्चालन कार्यविधि 2077 जारी भएको सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2076 स्वीकृत भएको योगदानमा आधारित सामाजिक सुरक्षा सुरक्षा योजना दोस्रो संशोधन कार्यविधि 2077 जारी भएको बाल श्रम मुक्त स्थानीय तथा घोषणा कार्यविधि 2077 जारी भएको व्यावसायिक तथा सिप विकास तालिम सञ्चालन निर्देशिका 2077 जारी भएको सुशासन सेवा प्रवर्धक गुनासो सम्बोधन सम्बन्ध आयोग भएका कार्यहरू मन्त्रालय मदारका निकायबाट सम्पादित क्रियाकलापहरूको साप्ताहिक विवरण मन्त्रालयको वेबसाइट मार्फत सर्वनै गरिँदै आएको छ मन्त्रालयमा चालु आवकको अर्धवार्षिक अवधिसम्म प्राप्त 6905 गुनासोमध्ये 6427 गुनासो फलस्वरूप भएको यो 93% र 478 गुनासो फलस्वरूप क्रममा रहेको सूचनाको हक सम्बन्धी ऐन 2064 भएको व्यवस्था प्रमोचनको अर्धावधि विवरण नियमित रूपमा सार्वजनिक गरेको मन्त्रालय मतका व्यवसायिक शिक्षा विकास तालिम प्रतिष्ठानहरू कार्यक्षेत्र निर्धारण तथा श्रम तथा रोजगार कार्यालयको कार्यक्षेत्र पुनरावलोकन गरी स्पष्ट गरिएको मन्त्रालय अन्तर्गतका निकायहरूबाट मासिक चौमासिक तथा अर्धवार्षिक अवधिमा सम्पादित कार्यहरूको समीक्षा गरी समीक्षामा देखिएको समस्याको समाधान तथा भावी कार्य दिशा स्पष्ट गर्ने गरिएको वैदेशिक रोजगार बोर्डको सचिवालय सम्पादित कामहरू वैदेशिक रोजगार नियमावली 2064 पाँचौँ संशोधनमा व्यवस्था भए बमोजिम वैदेशिक रोजगारी क्रममा मृत्यु अङ्गभङ्ग स्वास्थ्य उपचार छात्रवृत्ति सहायता लगायत कामदार तथा तिनका परिवारको राहत तथा समय सुरक्षाका लागि बोर्डबाट प्रदान हुँदै आएको आर्थिक सहायताका लागि स्थानीय तहबाट नै निवेदन दिन सकिने र सचिवालयबाट यस्ता आर्थिक सहायता रकम पीडितको बैङ्क खातामा सिधै पठाउन सकिने व्यवस्था भए अनुरूप सचिवालयबाट अनलाइन प्रणाली होजिङ इम्प्लोइमेन्ट वेलफेयर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम र उक्त प्रणाली सञ्चालनका लागि आवश्यक पर्ने कार्यविधि मस्यौदाको तर्जुमा गर्ने काम अन्तिम चरण पुगेको छ भने कल्याणकारी कोषमा कामदारले श्रम स्वीकृति लिन जम्मा गर्नुपर्ने रु 1500 तथा 2500 रकम समेत सिधै भुक्तानी प्रदायक संस्थाहरू मार्फत गर्न सकिने गरी व्यवस्था मिलाइएको छ मलेसिया सरकारको समय सुरक्षा कार्यक्रम अन्तर्गत श्रम स्वीकृति लिए मलेसियामा कार्यरत रहेका र कार्यक्रम आबद्ध भएका नेपाली श्रमिकहरूलाई नियमअनुसारको राहत सुविधा बोर्ड सचिवालय मार्फत प्रदान गर्ने कार्यका लागि मलेसिया सरकार मानव संसाधन मन्त्रालय अन्तर्गत सोसियल सेक्युरिटी अर्गनाइजेसन सस्को र बोर्ड सचिवालय बिच समझदारी पत्र मेमोरेन्डम अफ कोअपरेसनमा हस्ताक्षर गर्ने गरी गर्ने कार्य अन्तिम चरण पुगेको छ वैदेशिक रोजगारी क्रममा विभिन्न श्रम गन्तव्य मुलुक र मृत्यु तथा अङ्गभङ्ग भएका व्यक्तिका परिवारलाई प्रदान गरिएको राहत तथा उद्धारको विवरण आवर 77-78 अर्धवार्षिक अवधिसम्म देहावरण रहेको छ वैदेशिक रोजगारी मृत्यु भएका 688 मृतकका परिवारलाई रु 48,49,00,000 उपलब्ध गराइएको अशक्त वा अङ्गभङ्ग भएका 60 कामदारलाई रु 2,07,00,000 रकम आर्थिक सहायता बापत उपलब्ध गराइएको 425 कामदारको सब घर ठेगाना पुर्याएको जसको लागि 86,58,000 खर्च भएको 153 सब सम्बन्धित मुलुकमा अन्त्येष्टि गरिएको छ
अब यो समय सोचे यो योजना संशोधन कार्य दुई पचहत्तर भएको दोस्रो संशोधन का मुख्य विषय वृद्धावस्था सुरक्षा योजना रहने आधारभूत परिश्रमिकको 38% रकमलाई अवकाश योजना निवृत्त भरण योजनामा छुट्याइएको आधारभूत परिश्रमिकको 20% रकम निवृत्त भरण योजनामा राखिन आधारभूत परिश्रमिकको 8.33% रकम अवकाश योजनामा र 2078 साल असार मसान्तभित्र योगदान पढाउन गर्ने योगदानकर्ताले पाउने विशेष सुविधा अवकाश हुँदा वृद्ध अवस्था सुरक्षा योजना बापतको सबै रकम निकाल्न सकिने 60 वर्षपछि पेन्सन उपदान के लिने रोज्न सक्ने मासिक आधारभूत परिश्रमिक 1,26,000 825 भन्दा बढी हुने योगदानकर्ताले निवेदन दिए 100 भन्दा बढी भएसम्म परिश्रमिकको 28.33% रकम नै अवकाश सुविधामा जम्मा गर्न सक्ने अस्पताल भर्ना भई उपचार गराउने योगदानकर्ताले ओपिडी सुविधा सहित अधिकतम 1,00,000 उपचार खर्च पाउने स्थायी पूर्ण असक्षमता बापतको मासिक असंशोधित वृद्धिमा रहेको न्यूनतम परिश्रमिकको 3 गुणाको सीमा हटाइएको विदेशी श्रमिकको मृत्यु भएमा आश्रित परिवार बापतको सुविधा एकमुष्ट लिन चाहेमा परिवारले लिन सक्नेछ अन्य अवकाश कोषमा रहेको रकम कोषमा हस्तान्तरण जम्मा गर्न सकिने स्वैच्छिक रूपमा थप रकम कोषमा जम्मा गर्न चाहेमा जम्मा गर्न सकिने अवकाश योजनामा जम्मा भएको रकमबाट 80%सम्म सापट्टी लिन सकिने अवकाश योजनामा जम्मा भएको रकम जागिर छदन मिल्न निकाल्न मिल्ने यो हाम्रो समय सूचनाहरूको र मुख्य गरी अहिले हाम्रो तत्कालीन हाम्रो मन्त्रालयले गरेका र भइरहेका कामहरूको विषयमा मैले संक्षिप्त रूपमा जानकारी गरेँ र थोरै अहिले अब हाम्रो मन्त्रालय अब हामीले भावी अब कसरी जान सक्छौँ कामहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय मैले थोरै अब कसरी जान खोजिरहेको छ भन्ने मात्रै मैले ओरिएन्टेसन दिन चाहिरहेको छु जस्तै मोटामोटी हाम्रो 7 वटा प्रदेशमा एउटा सिपमूलक तालिम केन्द्रहरू सञ्चालन गर्नुपर्छ भन्ने योजना हामीले अहिले केन्द्रदेखि त्यो तयारी गर्दैछौँ 7 प्रदेशमा एउटा राम्रो सिपमूलक मुख्य एउटा ठुलो प्लानिङमा त्यो गर्न खोज्दैछौँ दोस्रो सिप परीक्षण गर्ने जिम्मेवारी मन्त्रालयबाट नै हुनु पर्नेमा अब पहल हाम्रो के भन्दाखेरि अहिले सबै विभिन्न मन्त्रालय छरिएर तालिमहरू दिइराखेका छन् विभिन्न रूपमा तर के भन्दा सिप परीक्षण अहिले सिडिबिटी मार्फत नै भइराखेको छ तर हामीले के भन्दा हाम्रो मन्त्रालय स्वयं गर्नुपर्छ भनेर हाम्रो मन्त्रालयले पहल गरिराखेको विषय छ त्यसै गरी अब हाम्रो सूचना प्रविधि मुख्य अब सूचना प्रविधिमा जोड दिने हामीले के भन्दा अनलाइन सिस्टम मार्फत अहिले सबै ठाउँमा अब अनलाइन सिस्टमले जोड दिने गरी हामीले के भन्दा कामले अगाडि बढाउने अब हामीले आफ्नै घरबाटै आफ्नै ठाउँबाटै आफ्नै कुनै अफिसबाटै पनि हामी अनलाइन सिस्टमलाई गर्न कामले प्रभावकारी तरिकाले अब सूचना प्रवाह गर्ने सूचना लिनेदेखि लिएर हामी फर्म अनलाइन भर्नेदेखि सबै कामहरूले अब हामीले जस्तै अब विदेशै जानलाई पनि अब भर्नै पऱ्यो भन्ने होइन अनलाइनबाटै हामीले भर्न सक्छौँ अब विदेशैबाटै पनि हामी त्यो नवीकरण हामी गर्न सक्छौँ किनकि अब विभिन्न यस्तो सुविधाहरूले पनि हामी जोड्न खोजिरहेछौँ जस्तै विदेशबाट फर्केकोलाई होइन पुनर्स्थापना गर्ने स्वरोजगार गर्ने कुराहरूलाई हामीले एउटा ठोस कार्यक्रम बनाउनु पर्छ भनेर हामी लागिरहेछ जस्तै विदेशबाट फर्किएकाहरूलाई होइन स्वरोजगारहरू जस्तै यहीँबाट स्वरोजगार भएका अहिले कसरी अब बेरोजगारले स्वरोजगार बनाउने कुराहरूमा हामीले यसलाई जोड दिनुपर्छ भनेर यसले पनि एउटा हामी ठोस गर्नुपर्छ हामी अहिले लागि मन्त्रालय एउटा होमवर्क गरिराखेको विषय छ त्यसै गरी समय सुरक्षा कोषको दायरा एउटा फ्राइकल अहिले हामीले अझै पनि जो हामी अहिले एउटा संशोधन पनि गरेका छौँ यसले एउटा फ्राइकल दायरा बनाएर सबैले जति पनि छन् होइन चाहे निजामती क्षेत्रमा होस् चाहे के भन्दाखेरि अब गैर सरकारी सङ्घ संस्थामा होस् चाहे निजी क्षेत्रमा काम सबैले के भन्दाखेरि यसमा समावेश गर्ने गरी यसलाई अलिक फ्राइकिलो बनाएर जानुपर्छ भनेर यो हामीले यो कामलाई पनि अगाडि बढाइराखेको विषय हो त्यसरी त्यसपछि हामीले भारतमा रोजगारीका निम्ति जाने कामदारहरूलाई समेत मटेजर गरी तथ्याङ्क अवधिक एवं बिमा संयोजन सुरक्षाको दायरामा ल्याउन हामीले पहल गरिरहेका छौँ कसरी ल्याउन सकिन्छ अहिलेसम्म हाम्रो एउटा चुनौतीको विषय पनि छ अहिलेसम्म कसैले पनि यो भनौँ न यो भारतमा गइराखेकालाई तथ्याङ्क पनि छैन हामीसँग तथ्याङ्क पनि छैन तथ्याङ्क अब कति गइरहेको कति आइरहेका छन् त्यो हामीसँग रेकर्ड प्रणाली छैन
र यसले हामीले सगभर के नै एउटा तथ्याङ्क कसरी लिन सकिन्छ अब स्थानीयसँग कसरी समन्वय गरेर हुन्छ कि प्रदेशसँग कसरी समन्वय गरेर एउटा तथ्याङ्क पनि ल्याउनु पर्छ भन्ने हामी एउटा छलफलमा छौँ भने हामी सगभर अब फर्किएकालाई र पनि यही भएकालाई पनि एउटा रोजगारीमा कसरी ल्याउन सकिन्छ एउटा दायरामा त्यो पनि हामी छलफलमा हामी अहिले चरणमा छौँ अब यसको विषयमा छलफल चल्दैछ तर हामीले एउटा सिस्टममा ल्याउनु पर्छ भन्ने हाम्रो चाहिँ जोड भइरहेको छ जस्तै विदेशमा फर्किएको र आन्तरिक रूपमा रोजगार गुमाएकालाई विशेष प्रयोजनमा राखी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत हामीले के भन्दाखेरि अब रोजगार कार्यक्रम कसरी समावेश गर्न सक्छौँ अब विभिन्न विदेशबाट फर्केका यहीँ अब बेरोजगारी भएको युवाले पनि हामीले प्रधानमन्त्री रोजगार युवा स्वरोजगार कार्यक्रम मार्फत हामीले कसरी समावेश गर्न सक्छौँ भन्ने विषयमा पनि हाम्रो मन्त्रालयले अहिले तयारी छलफल चलाइराखेको छ अब यसमा अब सबै हामीले अब के भन्दाखेरि विद्यार्थीहरू पत्रकार लगायत सबै मित्रहरूले पनि राय सल्लाह सुझाव पनि आओस् होइन यसलाई हामी समावेश गरेर के के अझै पनि प्रभावकारी कामहरू गर्न सक्छौँ भनेर हाम्रो मन्त्रालयले छलफल चलाइरहेको छ अगाडि बढाउन खोजिरहेको छ त्यस कारण तपाईँहरू सबैको पनि महत्त्वपूर्ण रायको लागि म एउटा आभार पनि प्रकट गर्न आशावादी छु त्यस कारणले हाम्रो अहिले संक्षिप्त रूपमा हामीले मन्त्रालयले गर्न खोजेको काम र गरेका कामहरूको विषयमा मैले आफ्नो छोटो भनाइ यी